नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक पाठका हरेक विषयका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र त्यसको साथसाथै हाम्रो युट्युब च्यानलले अथवा हाम्रो संस्थाले लोकसेवाका कक्षाहरू सञ्चालन गरिरहेको छ र यदि कसैलाई लोकसेवा पढ्ने इच्छा छ भने तपाईहरुले हामीलाई यहाँ मैले नम्बर दिएको छु, यो नम्बरमा कन्ट्याक्ट गरेर पनि आफ्नो सिटहरू रोक्न सक्नुहुनेछ है त। र त्यसैगरी यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक र शेयर गर्न नभुल्नु होला भिडियोहरू हेरिसकेपछि। र त्यसको साथसाथै तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, त्यस्तै तपाईको दाजुदिदीहरू, त्यस्तै तपाईका मिल्ने साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव तपाईले दिन सक्नुहुनेछ है त। अनि भाइबहिनीहरू के छ, तपाईहरुको खबर के कस्तो छ ल भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ होला है, सबैजना बस्नु भयो होला, घरमै रमाउनु भयो होला। अनि लकडाउन के कस्तो चलिरहेको छ है। ल आफ्नो स्वास्थ्यको तपाईले के गर्नु पर्यो त, सुरक्षा गर्नु पर्यो, केयर गर्नु पर्यो। अनि त्यसको साथसाथै हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नु पर्यो। अनि पढाइ के कस्तो छ भन्नुहोस् त। पक्कै पनि कतिपय भाइबहिनीहरूले बसेर पढ्नु भएको छ होला घरमा, कतिपय खेल्नुहुन्छ होला, स्कुल पनि जान छोड्नु भयो हैन। उस्तै परे तपाईहरुले पाठ पनि पढ्न बिर्सिसक्नु भयो होला। ठीक छ, केही भएन, बिर्सेको छु भनेर तपाईले चिन्तित हुनु भएन है त। अब तपाईहरुलाई हामीले भिडियोहरू बनाएर यहाँ पढाइरहेका छौँ। तपाईले के गर्नु पर्यो त, हाम्रो च्यानलबाट पढेर भरपुर फाइदा उठाउनु पर्ने हुन्छ, राम्रोसँग पढ्नु होला। त्यसैगरी हामीले यो पाठ 13 पढ्नुभन्दा अगाडि हामीले पाठ 12 पढिसकेका थियौँ, सौर्यमण्डल भनेर। र त्यहाँ हामीले धेरै कुराहरू सिकेका थियौँ, ग्रहण भनेको के हो हैन। त्यस्तै मैले तपाईहरुले केही चित्रहरू बनाउने होमवर्कहरू दिएको थिएँ, सायद तपाईहरुले गरिसक्नु भएको छ होला। यदि गर्नुभएको छैन भने कृपया होमवर्कहरू गर्नु होला। अनि केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईले बुझ्नु भएको छैन भने हामीलाई यो नम्बर यहाँ मैले ठिक चिन्ह लगाइदिएँ, यो नम्बरमा तपाईले फोन गरेर के गर्न सक्नुहुन्छ त, हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। र त्यसैगरी भाइबहिनीहरू, हामीले आज कक्षा 5 मा रहेको विज्ञान हैन, मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने पुस्तक छ, त्यसको पहिलो खण्ड हैन अथवा खण्ड 1 मा रहेको विज्ञान भन्ने विषय हामी पढिरहेका छौँ। र त्यसैगरी आज हामी त्यस विज्ञान भन्नेको पाठ 13 मा रहेको पृथ्वी भन्ने पढ्दैछौँ है त। हो, अब पृथ्वी भनेको के हो, के थाहा छ तपाईहरुलाई? भन्नुहोस्, के थाहा छ कि छैन? पक्कै पनि थाहा छ होला। हामी बस्ने ठाउँ भनेर तपाईले कतिपयले मनमनै सोचिरहनु भएको छ होला हैन, मुखबाट निकाल्नु भएन। ठीक छ, केही भएन, हामी पृथ्वीमा बस्छौँ है त। यो हाम्रो सौर्य परिवारभित्र पर्छ भन्ने कुरा पनि तपाईलाई थाहा नै होला। त्यस्तै अब यो पृथ्वी भन्ने पाठ त हामीले कक्षा 2 मा पनि पढेको, 3 मा पनि पढेको, 4 मा पनि पढेको र अहिले आएर हामी कक्षा 5 मा पनि पढ्दैछौँ हैन। 5 मा पनि अब यहाँ यतातिर पनि पढ्छौँ, त्यस्तै अर्को सामाजिकमा पनि पढिरहेका हुन्छौँ, कतै कतै नेपालीमा पढिरहेका हुन्छन् हैन। यो पृथ्वीको बारेमा हामीले सायद कक्षा 5 को विज्ञानसम्म आउँदासम्म तपाईहरुले करिबन 6-7 चोटि पढिसक्नु भएको होला, 6-7 वटा पाठहरू। र त्यही कुराहरू यहाँ के गरिरहेको छ त, दोहोरिरहेको छ है, दोहोरिरहेको छ, केही नयाँ कुरा त्यस्तो केही छैन। त्यसैगरी भाइबहिनीहरू, अब तपाईहरुलाई थाहा छ पृथ्वीलाई त तपाईले राम्रोसँग देख्न त सक्नुहुन्न हैन। त्यस्तै तपाईलाई हैन, तपाईको सरहरूले पृथ्वीको डमी देखाउनु भयो होला, जसलाई प्रतिमा भनौँ अहिले हैन, डमीहरू देखाउनु भयो होला हैन। अनि डमीमा हेरेर तपाईले गोलो घुमाएर धेरै कुराहरू सिकिसक्नु भएको छ होला। हो, यसैगरी अब हामीले के गर्नु पर्यो त, पृथ्वीको बारेमा पढ्नु पर्ने हुन्छ है त। त्यस्तै तपाईहरुलाई थाहा छ पृथ्वीमा के छ त, जमिन छ, पानी छ भनेर हैन। त्यस्तै तपाईले सानो कक्षाहरूमा पनि पढ्नुभयो, कति भाग पानी छ भनेर, 3/4 भाग पानी छ हैन। त्यस्तै 1/4 भाग के छ त, जमिन छ भनेर। जसरी पृथ्वीलाई हामीले 4 टुक्रा लगायौँ भने के हुने रहेछ त, 3 टुक्रा पानीले भरिएको रहेछ सतहमा भने 1 टुक्रा के रहेछ त,
जमिनदेखि नै रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै हाम्रो यहाँ के छ तपाईँहरूलाई थाहा छ, आफ्नो वरिपरि देख्नुभएको होला होइन, कहीँ ठाउँ खाडल छ, कहीँ ठाउँ उच्च उच्च पहाडहरू छन् होइन, देखिरहनु भएको छ नि हो। यही कुराहरू हामी यहाँ पढ्नेछौँ है त। त्यस्तै हामीले पृथ्वीलाई होइन के गरेछौँ त, कति भागमा बाँडिएको रहेछ होइन, यस्ता कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ है त। अब यिनी हाम्रो यो पृथ्वीको बनोटलाई होइन मुख्य 3 भागमा विभाजन गरिएको छ। जस्तै क्रस्ट, मेन्टल, कोर भनेर तपाईँले पढ्नुभएको थियो होला सानो सानो कक्षाहरूमा। त्यही कुराहरू हामी फेरि यहाँ पनि पढ्नेछौँ। त्यस्तै क्रस्ट भनेको के हो, मेन्टल भनेको के हो, कोर भनेको के हो, त्यस्तै तिनीहरूको यी कुराहरू हामीले बुझिसकेको। यहाँ अलिकति हामीले के गर्छौँ त, कति के छ त, पृथ्वीको सतहबाट कति तललाई क्रस्ट भनिन्छ होइन, त्यस्तै कति तलसम्मको लागि मेन्टल भनिन्छ, कति तलसम्मको लागि कोर भनिन्छ भन्ने जस्ता कुराहरू पढ्छौँ होइन। त्यस्तै हाम्रो सतहमा के हुन्छ, परिवर्तन आइरहेको हुन्छ होइन। कुनै कुनै नयाँ ठाउँमा तपाईँले सुन्नुभएको होला होइन, नयाँ नयाँ ठाउँहरूमा के हुन्छ, यहाँनिर त पहिला के छैन, जस्तै समुद्रहरूको बिचमा के भनेर सुन्नुहुन्छ तपाईँले, यहाँनिर त खाल्डो थियो, अहिले त पछि के भयो त, चट्टानहरू आइसकेको छ भनेर सुन्नुभएको होला। कसरी आयो होइन। त्यस्तै के हुन्छ, पहिलादेखिको एउटा ठुलो डाँडो हुन्छ, त्यो खिएर होइन सतहहरू परिवर्तन भएर खिएर के हुन्छ, त्यो सम्म परेको पनि तपाईँले सुन्नुभएको छ होला हो। यस्ता यस्ता कुराहरू हामी यहाँ पढ्नेछौँ है त। त्यति गाह्रो केही छैन भाइ बहिनीहरू, हामीले हेरेका होइन, हामीले देखेका कुराहरू पढ्ने हो। र त्यस्तै कक्षा 3देखि नै पढ्दै आएको होइन, 3मा पनि पढेको, 4मा पनि पढेका कुराहरू हामी यहाँ फेरि पुनः दोहोऱ्याउनेछौँ। त्यस्तो गाह्रो केही छैन, राम्रोसँग ध्यान दिएर पढ्नु होला है। त्यस्तो गाह्रो केही छैन। यदि प्रश्नहरू सोध्नु परेमा मलाई यहाँनिरको नम्बरी 98 4 95 95 8 95मा सम्पर्क गरेर नजानेका कुराहरू तपाईँले सोध्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू, अब हामी यो पाठ 13मा रहेको पृथ्वी पढ्न सुरु गरौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको रहेछ, एउटा ग्लोबलाई हेऱ्यौँ भने के हुने रहेछ त, पृथ्वीको सतहको जमिनको भाग र पानीको भाग मिली जनाउने अथवा मिली बनेको पाउनेछौँ भनेर लेखेको छ। हामीलाई थाहा छ यो ग्लोब भनेको के हो त, ठ्याक्कै पृथ्वीको के हो, एउटा डमी हो है त। हुबहु त्यस्तै पृथ्वी जस्तै देखिने एउटा के हो, डमी हो, जसलाई हामीले हेरेर पृथ्वी पनि यस्तै छ है भनेर हामीले अनुमान लगाउन सक्छौँ है त। र तपाईँहरूलाई थाहा छ पृथ्वी कस्तो हुन्छ, गोलो आकारको हुन्छ कि अन्डा आकारको? पृथ्वी कस्तो हुन्छ त, गोलो आकारको हुँदैन है, पुरा गोलो हुँदैन, अलिकति थेप्चो परेको हुन्छ है त। उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा के हुन्छ त, अलिकति भित्र दबिएको हुन्छ है त। अब यी कुरा पनि तपाईँलाई थाहा छ होइन, उत्तर भनेको कता हो, उत्तरी ध्रुव भन्ने, त्यस्तै दक्षिण ध्रुव भन्ने कता हो, त्यतातिर खाल्डो परेको हुन्छ होइन। ठ्याक्कै हामीले भन्दाखेरि हाम्रो पृथ्वी सुन्तलाको आकार जस्तो छ है। सुन्तला त देख्नुभएको छ, खानुभएको छ होला हो, ठ्याक्कै त्यस्तै छ। अब कस्तो छ हेरौँ है त। यो भयो, यसलाई अलिकति घटाउनु पर्छ। हेर्नुहोस् यस्तो छ, यस्तो आकारको छ है त। पृथ्वी यस्तो आकारको छ है, अलिकति थ्याप्च परेको है त, माथिबाट पनि थ्याप्च परेको, यताबाट पनि थ्याप्च परेको जस्तै है त हो। यो के छ त, पृथ्वी छ है त। ल त्यस्तै तपाईँले कक्षा सानो सानोमा पढ्नुभयो, के भन्नुभयो त, अन्डालाई काटेर हेर्दाखेरि तपाईँहरूले गर्नुभएको होला होइन, अन्डाको बाहिरी खोललाई तपाईँले क्रस्ट भन्नुभयो होइन। त्यस्तै बिचको सेतो भागलाई मेन्टल भन्नुभयो, र त्योभन्दा पनि अझै भित्रकोलाई त्यो पहेँलो भागलाई कोर भनेर पढ्नुभयो होला होइन। सरहरूले सिकाउनु भएको पनि थियो होला, सायद तपाईँहरूले सम्झिरहनु भएको छ है त। ल अब हामी यो पाठ पढ्न सुरु गरौँ। सबैजनाले ध्यान दिएर सुन्नु होला है, त्यस्तो गाह्रो केही छैन, एकैछिनमा सकिनेछ। नजानेका कुराहरू होइन तपाईँहरूले सोध्न सक्नुहुन्छ, म बुझाउने प्रयास गर्छु है। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ, एउटा ग्लोबलाई हेऱ्यौँ भने पृथ्वीको सतह जमिनको भाग र पानीको भाग मिली बनेको पाउनेछौँ भनेको छ। हेर्नुहोस्, अब ग्लोब भनेको त थाहा छ, यहाँ देखाएको छ नि, ठ्याक्कै पृथ्वी यस्तै हुन्छ है त। यो ग्लोबको चित्र यहाँनिर यसरी अड्डाएको हुन्छ तलमाथि, तपाईँलाई थाहा छ। यसलाई सर्र घुमाउन पनि मिल्छ
है त। यी कुराहरू तपाईँले देखिसक्नु भएको छ ग्लोब। सायद देख्नुभएको छैन भने तपाईँहरूलाई सरहरूले देखाउनुहुनेछ है। त्यसै गरी भाइ बहिनीहरू, पृथ्वीको सतहको 4 भागको 3 भाग पानी र 1 भाग जमिनले ओगटेको छ भनेर लेखेको छ। हेर्नुहोस् के रहेछ त, यो पृथ्वीलाई यदि हामीले 4वटा बराबर टुक्रामा बाँड्ने हो भने 3वटा टुक्रामा पानी हुने रहेछ र त्यस्तै एउटा टुक्रामा के हुने रहेछ त, अथवा एक भागमा के हुने रहेछ, जमिनले ओगटेको रहेछ। त जमिन रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी पृथ्वीको सतहमा पानीको भाग धेरै र जमिनको भाग थोरै छ भनेर यहाँ लेखेको छ। हामीलाई पनि थाहा छ के छ अरे, हाम्रो पृथ्वीमा पानीको भाग के छ, धेरै छ र जमिनको भाग के छ त भाइ बहिनीहरू, थोरै छ है त। यो हामी सतहको कुरा गरिरहेका छौँ है। सतह भनेको माथितिर हामीले देख्ने कुरा, त्यस्तै जमिनभन्दा तलको कुराहरू हामीले गरेका छैनौँ, अहिले एकैछिनमा आउनेछ। त्यस्तै गरी भाइ बहिनीहरू, जमिनको सतह सबै एकै ठाउँमा अथवा सबै ठाउँमा एकै नासको छैन भनेको छ। हो, हामीलाई थाहा छ जमिनको सतह कस्तो छ, फरक फरक छ। कुनै ठाउँ खाल्डो छ हैन, खोचहरू छन्, कुनै ठाउँ अग्ला अग्ला पहाडहरू छन्, हिमालहरू छ हैन। त्यस्तै तपाईँले भ्याली भनेर भन्नुहुन्छ, काठमाडौँ उपत्यका भन्नुहुन्छ हैन, त्यो उपत्यका खाल्डो जस्तो छ र वरिपरि के छ त, ठुला ठुला पहाडहरू छन् हैन। त्यस्तै तपाईँको बसेको ठाउँमा पनि हेर्न सक्नुहुन्छ, तपाईँहरू सम्म परेको ठाउँमा बस्नुभएको होला हैन। त्यस्तै भिरालो डाँडाहरूमा त तपाईँ बस्नुहुन्न हैन। यहाँबाट पनि हामीले थाहा पाउन सक्यौँ कि पृथ्वीको सतह के छैन त, एकै नासको छैन भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त। त्यस्तै कति समतल, हेर्नुहोस् कति ठाउँमा समतल मैदान छ, सम्म परेको भाग छ भनेको त, कतै के छ, जमिनको सतह उठेर पहाड र हिमाल बनेका छन् भनेको छ। हो, तपाईँलाई पनि थाहा पाइसक्नुभयो हैन। त्यही थाहा पाएको कुरालाई हामीले यहाँ पढिरहेका छौँ है। त्यस्तो नयाँ नौलो केही पढेका छैनौँ। त्यसगरी कहीँ वरिपरि हैन पहाडले घेरेर बिचमा सम्म परेको उपत्यका छन् भने कहीँ मरुभूमि रहेका छन्। हेर्नुहोस् कुनै ठाउँमा सम्म परेका ठाउँहरू छन्, कतै ठाउँमा उठेर हैन जमिनको सतह उठेर पहाड हिमाल बनेको छ भने कतैतिर के छ त, पहाडले घेरेर उपत्यका बनेका छन् भन्ने कुरा यहाँ लेखेको छ भने कतिपय ठाउँमा मरुभूमिहरू छन् है त। तपाईँहरूलाई थाहा छ मरुभूमिको हैन, देख्नुभएको होला, युट्युब चलाउनुहुन्छ तपाईँहरूले, त्यस्तै टिभी हेर्नुहुन्छ, त्यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ है। त्यस्तै के यस्ता सतहहरू पृथ्वीमा पहिलेदेखि नै थिए होला त भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ। के यस्ता सतहहरू पृथ्वीमा पहिलेदेखि थिए त भनेर सोधेको छ। विचार गर भनेको छ। अब तपाईँको विचारमा के लाग्छ, यी पृथ्वी पहिलादेखि नै यस्तै थियो त, अहिले तपाईँले देखेको जस्तै? मलाई त यस्तो लाग्दैन है। यो के हुन्छ, यो प्रक्रिया हो हैन। कुनै ठाउँ उड्छ भने जमिनको सतह, कुनै ठाउँ घट्छ है त। यो कुरा दबिन्छ है। यो कुराहरू हामीले बुझ्नुपर्छ। हेरौँ, त्यस्तै जमिन जस्तै पानीको भाग भए पनि एकै प्रकारका छैनन्। हेर्नुहोस्, खोला, पोखरी, ताल, नदी, समुद्र, त्यस्तै खोलाहरू हैन आदि के हुन् त, पानीका भागहरू हुन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूलाई पनि थाहा छ पानीका भागहरू के हुन् त, खोला, ताल, नदी, समुद्रहरू हुन् हैन। र यिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ हैन, पानी यो बचाउनुपर्छ भनेर अगाडिका प्रश्नहरू हैन, अगाडिका पुस्तकहरूमा, पाठहरूमा पनि पढिसकेका छौँ। त्यस्तै सानो कक्षादेखि पनि तपाईँहरू पढ्दै आउनुभएको छ है त। त्यस्तै भाइ बहिनीहरू, यहाँ देखाएको छ एउटा पृथ्वीलाई विभाजन गरेको है त। सुरुको माथिको, अब म यहाँ देखाउँछु, यो माथि हामीले देखेका हुन्छौँ, यसलाई क्रस्ट भनिन्छ। मेन्टल भनेको यहाँनिरको यो यति भाग हो, यसलाई मेन्टल भनेको छ यी। त्यस्तै कोर भनेको यहाँदेखि यहाँ बिचसम्मकोलाई कोर भनिन्छ। तर यहाँसम्मकोलाई हामीले के भन्छौँ, बाहिर कोर भन्छौँ, बाहिरी कोर। त्यस्तै यसलाई के भन्छौँ, भित्री कोर भन्छौँ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले चित्र पनि बनाउनु भएको थियो कक्षा 3मा 4मा पनि, र अहिले पनि तपाईँहरूले चित्र बनाउनु पर्ने हुन्छ है त। त्यही कुरा हामी यहाँ पढिरहेका छौँ। त्यस्तै बाहिरी बनोट हेर्नुहोस्, त्यस्तै पृथ्वीको बाहिरी बनोट यस्तो भए पनि पृथ्वीको भित्री बनोटमा के छ, फरक छ है त। बाहिरतिर कहीँ ठाउँ खाल्डाखाल्डीहरू छन् हैन, कुनै ठाउँ के छ त, उठेका पहाडहरू छन्, कतै सम्म परेका ठाउँहरू छन् भन्ने कुराहरू हामीले बुझ्यौँ। त्यस्तै अब भित्री
हैन। पृथ्वीको भित्री बनोट के कस्तो छ भन्ने कुरा पनि हामीले पढ्दैछौँ र हामीले के बुझ्यौँ त पृथ्वीको भित्री बनोट पनि के रहेछ त फरक रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। त्यस्तै चित्रमा देखाए जस्तै पृथ्वीको बनोटलाई मुख्यतया 3 भागमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस् हामीले के गरेका रहेछौँ त यो पृथ्वीलाई 3 भागमा विभाजन गरेका रहेछौँ। तिनीहरू के रहेछन् त क्रस्ट रहेछ, म्यान्टल रहेछ र कोर रहेछ। र यो कोरलाई पनि अझै 2वटा भागमा हामीले विभाजित गरेका छौँ। के बाहिरी कोर र भित्री कोर है त। के बाह्य भन्छ अथवा बाहिरी भन्छ, बाह्य कोर र अर्को केमा भित्री कोर भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यसरी हामीले यहाँसम्म पढिसकेका छौँ र मलाई लाग्छ तपाईँहरूले पनि बुझिरहनु भएको छ होला है त। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्न सक्नुहुन्छ। अब हामीलाई थाहा भयो पृथ्वीलाई 3 भागमा विभाजित गरेको रहेछ। कहाँ भित्री बनोटमा है त, भित्री बनोटमा है त। त्यस्तै अब पहिलो रहेछ क्रस्ट भन्ने रहेछ। हेर्नुहोस् CRUST क्रस्ट भन्छ। यसलाई पनि क्रस्ट भनेर पढिन्छ। हेर्नुहोस् इङ्ग्लिस र नेपाली सेम छ है त, एउटै छ, क्रस्ट भन्छौँ। त्यही त यो पृथ्वीको के हो त बाहिरी सतह हो हैन, बाहिरी भाग हो भन्ने कुरा थाहा छ, हामीले पढेका हौँ। क्रस्ट भनेको के रहेछ त भाइ बहिनीहरू पृथ्वीको सबैभन्दा बाहिरी भाग हो। त्यस्तै यसको मोटाइ सबै ठाउँमा एकै प्रकारको छैन। हेर्नुहोस् बाहिर हामीले देखेको जे देखिरहेका छौँ नि हो यो केमा पर्छ, क्रस्टमा पर्छ। यसको मोटाइ सबै ठाउँमा एकै प्रकारको हुँदैन। त्यस्तै क्रस्ट पृथ्वीको सतहबाट है त, यो पृथ्वी भयो। हेर्नुहोस् यो पृथ्वी भयो हो। यो पृथ्वीको सतहदेखि यो के हो त यो माथिको सतह हो। यो के हो सतह हो। यो सतहदेखि के छ त सतहबाट तल कति 75 किलोमिटरसम्म है, 7 र 5 75 किलोमिटर भित्रसम्म के रहेछ फैलिएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। कति किलोमिटर भित्रसम्म फैलिएको रहेछ त 75 किलोमिटर है। कति 75 किलोमिटर भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै क्रस्ट के हो त माटो तथा केले बनेको हुन्छ, चट्टानले बनेको पातलो एउटा पातलो तर के हो कडा तह हो। यो पनि एउटा के हो एकदम कडा तह रहेछ है त। त्यस्तै 3वटा तहमा छन् भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै क्रस्ट के रहेछ त पृथ्वीको बाहिरी भाग रहेछ हैन। यसको मोटाइ सबै ठाउँ बराबर छैन, एकै प्रकारको छैन। त्यस्तै पृथ्वीको सतहदेखि 75 किलोमिटर भित्रसम्म क्रस्ट पाइने रहेछ अथवा फैलिएको रहेछ। त्यस्तै यो क्रस्ट के छ त माटो र चट्टानले बनेको हुन्छ र एउटा के हो यो कडा तह हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसै गरी भाइ बहिनीहरू अर्को छ म्यान्टल भनेको छ। के MANTLE म्यान्टल भन्छ, म्यान्टेल अथवा म्यान्टल। के MANTLE म्यान्टल भन्छ है। त्यस्तै अब के हो त यो म्यान्टल भनेको क्रस्टभन्दा ठ्याक्कै तल हुन्छ र कोरको बिचमा हुन्छ है त। क्रस्ट र कोरको बिचमा के हुन्छ म्यान्टल हुन्छ। यहाँ धेरै चट्टान हुन्छन् भन्ने कुरा तपाईँले पढिसक्नु भएको छ। त्यस्तै यो के हो त यो म्यान्टल के हुन्छ कोर र क्रस्टभन्दा धेरै सतहमा फैलिएको हुन्छ भन्ने कुरा पनि तपाईँले पहिल्यै पढिसक्नु भएको छ है त। अब कति फैलिएको रहेछ के रहेछ भन्ने कुरा यहाँ पढौँ। क्रस्टभन्दा भित्र तर कोरभन्दा बाहिरको भागलाई म्यान्टल भनिन्छ। तपाईँलाई सोध्न सक्छ यो म्यान्टल भनेको के हो भन्दाखेरि तपाईँले लेख्नु पर्यो क्रस्टभन्दा भित्र तर कोरभन्दा बाहिरको भागलाई हामीले म्यान्टल भन्छौँ भनेर लेख्नु होला। यसको मोटाइ 2900 हेर्नुहोस् है 2900 2900 किलोमिटरसम्म छ। हेर्नुहोस् त यसको मोटाइ कति रहेछ त 2900 किलोमिटर। त्यस्तै क्रस्टको कति थियो 75 किलोमिटरको मोटाइ थियो है। त्यस्तै यसको 2900 है अथवा 2900 किलोमिटरसम्म हुने रहेछ। त्यस्तै म्यान्टलको तापक्रम क्रस्टको भन्दा बढी भए तापनि यसमा भएका चट्टानहरू ठोस अवस्थामा नै रहन्छन्। हेर्नुहोस् यो के रहेछ त यो म्यान्टलमा के हुने रहेछ त चट्टानहरू हुने रहेछन् हैन हो। क्रस्टको तापक्रमभन्दा म्यान्टलको तापक्रम धेरै हुन्छ, त्यही पनि यहाँ के हुन्छन् त ठोस के हुन्छन् अवस्थामा चट्टानहरू रहेका हुने रहेछन् भन्ने कुरा लेखेको छ, हामीले बुझिसक्यौँ।
त्यसै गरी भाइ बहिनीहरू मेन्टल कडा सिलिकेट खनिजबाट बनेको हुन्छ। हेर्नुहोस् केबाट बन्ने रहेछ मेन्टल, एउटा कडा सिलिकेट खनिजबाट बन्ने रहेछ। एउटा खनिज रहेछ, एउटा पदार्थ रहेछ, सिलिकेट भन्ने पदार्थबाट मेन्टल बनेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै अर्को छ कोर भनेको छ, CORE कोर भनेको छ है। के भनेको छ? CORE कोर भनेर यहाँ दिएको छ है त। अब कोर भनेको के हो हामीले बुझ्नु पर्यो। के रहेछ त? कोर भनेको त के हो? सबैभन्दा हाम्रो पृथ्वीको सबैभन्दा भित्री तह हो भनेर लेखेको छ। कोरलाई बाहिर कोर अथवा बाह्य कोर र भित्री कोर गरेर दुई भागमा बाँडिएको छ भनेको छ। हामीले अघि पनि माथि पढिसक्यौँ, मैले भनिसकेँ। कोरलाई के गरेको छ? दुईवटा भागमा बाँडिएको रहेछ हैन। त्यस्तै एउटा बाह्य कोर र अर्को भित्री कोर भनेर बाँडिएको रहेछ। त्यस्तै बाह्य कोरको मोटाइ कति रहेछ त? 2000 किलोमिटरसम्म हुन्छ भनेको छ। हेर्नुहोस् बाह्य कोरको मोटाइ 2000 किलोमिटर। त्यस्तै बाह्य कोरमा के हुन्छ त? फलामहरू हुने रहेछन् हैन। त्यस्तै निकल लगायतका वस्तुहरू तरल अवस्थामा रहेका हुन्छन्। हेर्नुहोस् है कोरमा के हुने रहेछ त? तापक्रम बढी हुने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यस्तैले के भयो त? फलामहरू हैन, निकल जस्ता धातुहरू के हुने रहेछन् त? तरल अवस्थामा हुने रहेछन् भन्ने कुरा हामीले थाहा भयो। त्यस्तै भित्री कोरको मोटाइ 1360 किलोमिटरसम्म हुन्छ। हेर्नुहोस् भित्री कोर भन्ने थाहा। भित्री कोरको मोटाइ कति हुने रहेछ त? 1360 किलोमिटरसम्म हुने रहेछ। हेर्नुहोस् त। त्यस्तै बाह्य कोरको 2000, भित्री कोरको कति? 1360 भनेपछि अब हामीले थाहा भयो सबैभन्दा मोटाइ कसको धेरै हुने रहेछ त? कोरको हुने रहेछ भनेर थाहा पाएँ नि। कसरी भन्नु होला? 2000 मा 1300 जोड्दाखेरि 3360 भयो है त। 3300 भयो र कहाँको 2900, कहाँको 3300। हेर्नुहोस् 400 किलोमिटर के हुने रहेछ त्यहीमा बढी हुने रहेछ भन्ने कुरा थाहा पायौँ। त्यस्तै अत्याधिक चापले गर्दाखेरि भित्री कोरमा रहेका हैन अथवा भित्री कोरमा रहेका फ्लाम, निकल लगायत वस्तुहरू ठोस अवस्थामा हुन्छन्। अब हेर्नुहोस् है यहाँ कस्तो कुरा गर्यो। मेन्टलमा ठोस अवस्थामा हुन्छन् सबै वस्तुहरू हैन। त्यहाँ धेरै चट्टानहरू हुन्छन् ठोस अवस्थामा। त्यस्तै कोरको के हुन्छ? बाहिरी सतहमा अथवा बाहिरी कोरमा के हुने रहेछ त? वस्तुहरू के हुने रहेछन् त? तरल अवस्थामा हुने रहेछन् भने भित्री कोरमा के हुने रहेछन् त? ठोस अवस्थामा हुने रहेछन्। पृथ्वीको सतहबाट जति भित्र गयो उति तापक्रम पनि बढ्दै जान्छ। त्यस्तै पृथ्वीको सतहबाट हामी जति माथि निक्लिन्छौँ हैन, माथि जान्छौँ त्यति हाम्रो के हुन्छ त? तापक्रम घट्दै जान्छ। त्यस्तै जति हामी पृथ्वीको भित्र जान्छौँ त्यति के हुने रहेछ त भाइ बहिनीहरू? तापक्रम के हुन्छ भन्नुहोस् त? हो बढ्दै जाने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्छ है त। यसरी हामीले क्रस्ट, मेन्टल र कोरको बारेमा पढिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूलाई यहाँ केही देखाएको छ, क्रियाकलाप भनेको छ। तपाईँले यो गर्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् यहाँ क्रियाकलापमा के दिएको छ, सबैजनाले पढ्नुहोस् है। पाठमा देखाइए जस्तो पृथ्वीको चित्र बनोट प्रष्ट देखिने गरी माटो, भोगटे वा अन्य गोलाकारको वस्तुबाट हैन पृथ्वीको मोडल बनाऊ भनेको छ। अब तपाईँलाई थाहा छ कि त माटोबाट पनि बनाउन सकिन्छ। माटोको गोलो गराएर हैन बीचबाट काट्ने अनि रङ लगाएर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै लिच्चीबाट पनि तपाईँले देख्न सक्नुहुन्छ हैन। हामीलाई त थाहा छ लिच्चीको बाहिरीमा बोक्रा के हुन्छ? तलमाथि उठेको हुन्छ हैन। त्यही भएर लिच्ची प्रयोग गरेका थियौँ है। त्यसै गरी हामीले अन्डाबाट पनि पृथ्वीको मोडल बनाउन सक्छौँ। हो यो कुराहरू तपाईँलाई थाहा छ, बनाउनु होला है अगाडिको कक्षा 4 मा गरेको जस्तै। ल अब हामी अगाडि बढौँ। अब अर्को रहेछ भाइ बहिनीहरू तपाईँलाई के भनेको छ? पृथ्वीको सतहमा हुने निरन्तर परिवर्तन भनेको छ। र मैले तपाईँलाई अघि पनि भनेको थिएँ पृथ्वीको सतहमा के हुन्छ त? निरन्तर परिवर्तन आएको हुन्छ। कहीँ ठाउँ पहिलासम्म हुन्छ, पछि के हुन्छ? उस्किएर हैन त्यहाँबाट के हुन्छ त? भित्रबाट ज्वालामुखीहरू विस्फोटन भएर के हुन्छ त? चट्टानहरू बन्छ, पहाडहरू बनेको हुन्छ। त्यस्तै कुनै पहाडहरू धस्सिएर त्यहाँ खाडलहरू बनेको हुन्छ अथवा समूह बनेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी तपाईँलाई पनि थाहा छ यो घाम र पानीले गर्दाखेरि के हुन्छ त? चट्टानहरू खिन्छ।
पहिला ठुलो हुन्छ, पछि खिँदै घाम लाग्छ, तातो हुन्छ, त्यसमा पानी हालेपछि के हुन्छ, चिस्सिन्छ होइन, त्यो टुक्रिएर के हुन्छ, फुट्दै के हुन्छ, खाडल बनिरहेको हामीले देख्न सक्छौँ है त। ल अब हेरौँ पृथ्वीको सतहमा हुने निरन्तर परिवर्तन भनेको छ। अब के कस्तो परिवर्तनहरू पृथ्वीको सतहमा देखिने रहेछ त भन्ने कुरा अब हामीले यो पढेर थाहा पाउँछौँ है। ल सबैजनाले पढौँ है त। त्यस्तै यहाँ लेखेको छ भाइ बहिनीहरू, वर्षायाममा पानी परेका बेला खोला वा नदीको पानी धमिलो भएको त देखेको छौ होला भनेको छ। हो हामीलाई थाहा छ के हुन्छ त, वर्षायाममा के हुन्छ, पानी धेरै पर्छ होइन। पानी धेरै परेपछि के हुन्छ, नदी अथवा खोलाहरूमा के हुन्छ, पानी धमिलो आएको हुन्छ है त। अब किन आएको भन्ने कुरा हामीलाई थाहा हुन्छ है त। पानी किन धमिलो भएको होला भनेर सोधेको छ। धेरै दिन विद्यालय बन्द भएको बेला कक्षा कोठामा भएका बेन्चहरूको सतहमा के हुन्छ त, धुलो कसरी जमेको होला भनेर सोधेको छ। हेर्नुहोस्, जस्तै तपाईँले आफ्नो कोठाको होइन सामानहरू सबैलाई चिटिक्क पारेर राख्नुहोस् होइन, सफा गरेर राख्नुहोस् र 2-4 दिनसम्म त्यो कोठामा तपाईँ भित्र नछिर्नुहोस्। अनि 2-4 दिनपछि अथवा 1 हप्तापछि तपाईँ कोठाभित्र छिर्दाखेरि के हुन्छ, त्यहाँ धुलो देख्नुहुन्छ नि होइन। कहाँबाट धुलो आयो भनेर तपाईँ अचम्म मान्न सक्नुहुन्छ होइन। तपाईँलाई अचम्म लाग्न सक्छ, होइन बढारेर गएको थिएँ, सफा गरेर राखेको थिएँ होइन, कहाँबाट यो फोहोर आयो भन्नुहुन्छ होला होइन। हो त्यो किन आएको अब तपाईँलाई थाहा हुन्छ है। वर्षायाममा परेको पानीले जमिनको सतह कमजोर होइन भागको माटोलाई बगाएर लैजाँदा खोलाको पानी धमिलो हुन्छ। किन खोलाको पानी धमिलो हुन्छ त भन्नुहोस्, किनभने वर्षायाममा के हुन्छ, धेरै पानी पर्छ होइन, जसले के गर्नेछ त, हाम्रो जमिनको सतहमा रहेको कमजोर भएको माटोलाई के गर्नेछ त, बगाएर लग्दै जाने रहेछ है। त्यसैले के हुन्छ, त्यो माटो र पानी मिसिएर पानी कस्तो देखिएको हो त, धमिलो देखिएको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै हावाले धुलो उडाउँछ थाहा छ। त्यस्तै त्यही धुलो कक्षा कोठामा रहेका बेन्चको सतहमा टाँसिएको हो भनेर यहाँ उत्तर दिएको छ। हेर्नुहोस्, दुईटैको उत्तर आयो। पानी किन धमिलो भएको होला भनेको के रहेछ त, वर्षायाममा धेरै पानी पर्छ। त्यस्तै हाम्रो पृथ्वीको सतहमा रहेको माटो होइन, कमजोर माटोहरू के हुन्छ त, बग्छ, पानीले बगाउँछ। त्यसैले पानी के हुने रहेछ त, धुलो अथवा धमिलो हुने रहेछ भन्ने थाहा भयो। त्यस्तै हावाले के गर्छ त, धुलोहरूलाई उडाइरहेको हुन्छ यता र उता होइन। र धुलो उडाउँदाखेरि के हुन्छ त, कक्षा कोठामा रहेको बेन्चमा होइन, बेन्चको सतहमा के हुन्छ, टाँसिएर बस्छ। त्यसैले हामीले के गर्छौँ त, बेन्चको सतहमा धुलो जमेको देखेका हुन्छौँ है। यसरी हावा, पानी, तापक्रम आदि विभिन्न कारणले गर्दा पृथ्वीको सतह खिन्छ। हेर्नुहोस्, यसरी हावा पानीहरूले गर्दाखेरि के हुने रहेछ त भाइ बहिनीहरू, पृथ्वीको सतह खिने रहेछ र अर्को ठाउँमा पुगेर थुप्रिन्छ भनेको छ। हेर्नुहोस्, अब हामीले पढेका छौँ पृथ्वीको सतह खिएर जानु अथवा पृथ्वीमा भएको होइन पहिला ठाउँमा भएको माटो बगेर जानु अथवा होइन हावाले लगेर जानु अथवा पानीले बगाएर लग्नुलाई के भनिन्छ, भूक्षय भनिन्छ भनेर पढेका थियौँ। त्यस्तै बगाएको माटोलाई अथवा उडाएर लगेर माटोलाई के गर्छ त भाइ बहिनीहरू, हावाले कुनै एक ठाउँमा लगेर जम्मा गरेको हुन्छ, कुनै एक ठाउँमा लगेर थुपार्छ। हो त्यो थुपार्नुलाई के भनिन्छ, निक्षेपण भनिन्छ है त। के भनिन्छ, निक्षेपण भनिन्छ। हेर्नुहोस् यहाँ लेखेको छ, अब तपाईँले बुझ्नुपर्छ है के हो यो होइन। केलाई भूक्षय भनिन्छ, केलाई निक्षेपण भनिन्छ, यो बुझ्नुपर्छ। भूक्षय भनेको के रहेछ त, सतहमा रहेको पानीलाई होइन, सतहमा रहेको माटोलाई है पानी अथवा हावाले के गर्ने, बगाएर अथवा उडाएर लग्नुलाई भूक्षय भनिन्छ। त्यस्तै अब हावा अथवा पानीले बगाएर त पानीले लग्यो, अब उडाएर कुनै न कुनैमा ठाउँमा लगेर थुपार्छ। हो त्यहाँनिर लगेर थुपार्ने माटोलाई अथवा थुपारिएको माटोलाई हामीले के भन्छौँ, निक्षेपण भन्छौँ है। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, के भन्छौँ, निक्षेपण भनिन्छ है त। त्यस्तै भाइ बहिनीहरू पृथ्वीको सतहमा भूक्षय र निक्षेपण, बाढी, पहिरो, भुइँचालो जस्ता घटनाहरू घटिरहन्छ। हेर्नुहोस्, हाम्रो यो पृथ्वीको माथि सतहमा रहेको क्रस्टमा रहेको होइन, क्रस्ट भनेर पढ्नु भएको थियो। हो सतहमा रहेको के हुने रहेछ, भूक्षयहरू, निक्षेपण
बाढी पहिरो भुइँचालो जस्ता घटनाहरू के हुन्छन् हाम्रो पृथ्वीमा घटिरहेको हुन्छ। त्यस्तै तपाईँले पनि सुन्नुभएको होला 2072 सालमा नेपालमा धेरै ठुलो भुइँचालो गएको थियो होइन। त्यस्तै हाम्रो यहाँ धरहरालाई भत्काएको थियो, धेरै मन्दिरहरू भत्काएको थियो है। त्यस्तै अहिले के भइरहेको छ त धरहराहरू ती मन्दिरहरू बनाइरहेका छौँ है त हामीले। त्यस्तै यिनै घटनाले गर्दा के हुन्छ त पृथ्वीको सतहमा परिवर्तन भइरहन्छ। हेर्नुहोस् यस्ता यो भूक्षयहरू भए होइन, निक्षेपणहरू भए, बाढीहरू आउँदाखेरि, पहिरो आउँदाखेरि के हुन्छ एक ठाउँको माटोलाई बगाएर तलतिर लगेर अन्त्य ठाउँमा लगेर थुपार्छ होइन। हो यसरी के हुने रहेछ त हाम्रो पृथ्वीको सतहमा परिवर्तन आउने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। तसर्थ पृथ्वीको सतह अहिले जस्तो पहिले थिएन र पछि पनि यस्तै रहने छैन भनेको छ। त्यस्तै तपाईँलाई सुरुमा प्रश्न गरेको थियो यहाँ माथि हेर्नुहोस्, के यस्ता सतहहरू पृथ्वीमा पहिलेदेखि नै थिए भनेको थियो है त। थिएन है। के हुने रहेछ त यो बारम्बार परिवर्तन हुने रहेछ। कसरी भूक्षयले होइन, त्यस्तै निक्षेपणहरू, बाढी पहिरो भुइँचालो जस्तोले होइन घटनाहरूले के हेर्ने रहेछ त यो पृथ्वीको सतहलाई परिवर्तन गराइरहने रहेछ र यस्तो परिवर्तन भइरहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी पृथ्वीको सतहमा निरन्तर परिवर्तन भइरहन्छ। हेर्नुहोस् यसरी के हुने रहेछ त भाइ बहिनीहरू, यो भूक्षय होइन, निक्षेपण, पहिरो, बाढी होइन, त्यसै गरी भुइँचालोले के हेर्ने रहेछ त हाम्रो पृथ्वीको सतहमा निरन्तर परिवर्तन ल्याउने रहेछ र कहिले पनि एकैनासै हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले यो पृथ्वीको सतहमा हुने निरन्तर परिवर्तन हामीले पढिसक्यौँ। अब हामी सतह परिवर्तनका कारणहरू पढ्छौँ है त। के कारणले के हुने रहेछ त यो सतहमा परिवर्तन आउने रहेछ भन्ने कुरा अब हामी पढ्न जाँदैछौँ। त्यस्तै यहाँ तपाईँलाई लेखेको छ पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू के होलान् भनेको छ। अब तपाईँले थाहा हुनु पर्यो के हुनसक्छ त। एउटा पानी भयो होइन, एउटा के हुन्छ तापक्रम भयो, एउटा हावा भयो होइन। त्यस्तै अरू के हुनसक्छ ल भन्नुहोस्। हो मुख्य गरी यी तीनवटा हुनु है त। त्यस्तै के हो त वन जङ्गलहरू हामीले जथाभावी काट्ने पनि एउटा कारण हो है त। जथाभावी काट्दाखेरि त्यहाँको माटोहरू बगेर अन्तै जान सक्छ होइन, बाढीहरू पस्न सक्छ भनेर तपाईँले अगाडि पनि पढिसक्नु भएको छ होइन। त्यसैले हामीले वन जङ्गललाई जोगाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ है त। यसै गरी भाइ बहिनीहरू यहाँ लेखेको छ यो थाहा पाउन के छ तलको क्रियाकलाप गरी हेर भनेको छ। अब तपाईँले यहाँ एउटा क्रियाकलाप दिएको छ, यो किन हुन्छ यस्तो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ लेखेको छ चित्रमा देखाए जस्तै, हेर्नुहोस् यहाँ चित्रमा देखाए जस्तै एउटा केटली लिएर त्यसमा केही पानी राखी तताउ र उमाल भनेको छ। हेर्नुहोस् के गर्ने, एउटा किल्टी ल्याउने अथवा केटली ल्याउने, त्यसमा पानी भरेर हामीले के गर्नु पर्यो त तताउनु पर्यो, पुरा मजाले भग हुने गरेर तताउने होइन। त्यस्तै अर्कोतिर चिसो पानी सहितको भाँडा राख। अब अर्कोतिर होइन यहाँ चित्रमा देखाए जस्तै यसरी किल्टीमा पानी तताउनु पर्यो र यतातिर के गर्नु पर्यो त एउटा सफा भाँडामा होइन हामीले के गर्नु पर्यो चिसो पानी राख्नुपर्ने रहेछ होइन। त्यसै गरी तपाईँलाई भनेको छ अब काँचको खाली सिसी लिएर त्यसमा आधा जति उमालेको तातो पानी राखेर चिसो पानीमा डुबाएर हेर होइन, सिसी किन टुक्रियो होला कारण लेख भनेको छ। हेर्नुहोस् यदि हामीले पानीलाई तताएर होइन सिसामा हामीले राख्यौँ र तत्कालै त्यतिखेर लगेर हामीले चिसो पानीमा हामीले डुबायौँ भने के हुन्छ त भाइ बहिनीहरू, जहाँनिरसम्म तातो पानी थियो होइन अथवा तातो तरल पदार्थ थियो त्यहीँबाट के हुन्छ त त्यो सिसी टुक्रिन्छ। किन टुक्रिएको होला भन्ने कुरा थाहा छ, हावा पानीले गर्दाखेरि होइन। अब के कसरी हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल अब अगाडि बढौँ। यो यहाँ तल चित्रकलापमा दिएको होइन, चित्रकलापमा दिएको कामहरू तपाईँले गर्नुहोला है र के कस्तो परिणाम तपाईँले पाउनुहुन्छ हामीलाई भन्नुहोला, है, हामीलाई सिकाउनु होला। तपाईँहरू पनि त गुरु हुनु पर्यो नि त होइन, सिकाउने हुनु पर्यो नि त, पक्कै पनि पर्छ होला। त्यस्तै के छ दिउँसो सूर्यको तापको कारणले चट्टानको तापक्रम के हुन्छ त बढ्छ। हेर्नुहोस् अब दिउँसो के हुन्छ घाम लाग्छ, घाम लागेपछि सूर्य हुन्छ, सूर्यको तापक्रम चट्टानहरूमा पर्छ र त्यसले के गर्छ त
भन्नुहोस्। त्यसले के गर्ने रहेछ त चट्टानलाई धेरै तातो बनाउने रहेछ हैन दिउँसोमा। त्यस्तै राति के हुन्छ त तापक्रम के हुन्छ घट्छ, चिसो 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 हुँदै हुँदै घट्छ हैन। यसरी के हुन्छ त तापक्रम बढ्ने र घट्ने गर्दा चट्टान के हुन्छ फुट्ने र खुम्चिने सम्भावना धेरै हुने रहेछ है त, अथवा खुम्चिने अथवा फुक्ने गर्ने रहेछ। त्यसरी यो प्रक्रिया लामो समयसम्म चलिरहँदा चट्टान कमजोर भई टुक्रिन्छ। हेर्नुहोस्, अब चट्टान तात्तिने सेलाउने लामो समयसम्म भइरह्यो भने के हुने रहेछ भाइ बहिनीहरू, चट्टान के हुन सक्ने रहेछ त टुक्रिने सम्भावना बढी हुने रहेछ है त। टुक्रिने भनेको फुट्ने, चिरा चिरा भएर फुटेको तपाईँलाई थाहा होला हैन। जस्तै अहिले यहाँ एउटा यस्तो चट्टान छ, ल हेरौँ है, यस्तो चट्टान छ। अब यहाँको अब के भयो त भाइ बहिनीहरू, यो भागहरू के भयो त खिँदै गयो है त। चट्टान कमजोर भएर टुक्रिएर गइसकेपछि के हुन्छ त अब कस्तो हुन्छ चट्टान, यस्तो हुन्छ है त। अब भिन्न परिवर्तन भइरहेको छ भन्ने कुरा थाहा छ हामीलाई सतहमा। त्यस्तै के हुन्छ सतह परिवर्तन हुन्छ है त, चाहे टुक्रिएर होस् चाहे थुप्रिएर होस्, तर के हुन्छ परिवर्तन चाहिँ भइरहेको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब तपाईँहरूलाई फेरि पनि अर्को क्रियाकलाप दिएको छ भाइ बहिनीहरू, के दिएको रहेछ हेरौँ है त। ल यहाँ तपाईँलाई भनेको छ, पढ्नुहोस् के लेखेको छ। हो यहाँ भनेको छ तपाईँलाई अलिकति चकको धुलो जम्मा पारेर सबैले देख्ने गरी टेबलमा राख भनेको छ। के गर्ने रे, चकमा के गर्ने, अलिकति चकलाई अब हामीले घोट्नु पर्यो, चकलाई घोट्ने। के गर्नु पर्यो त भाइ बहिनीहरू, चकलाई के गर्ने घोट्ने हैन। ढुङ्गामा लगेर घोट्नुहोस्, त्योबाट के निक्लिन्छ सेतो सेतो धुलो निक्लिन्छ। अनि त्यो धुलोलाई जम्मा गरेर के गर्ने त हामी सबैले देख्ने, तपाईँको साथीहरूले देख्ने गरेर केमा राख्नु पर्यो त टेबलमा राख्ने भनेको छ है त, टेबलमा राख्ने हैन। त्यसको केही पर भुइँमा कालो प्लास्टिक फिजाएर राख्ने, त्यसको पारिपट्टि के गर्ने त एउटा कालो प्लास्टिक फिजाएर राख्ने है त। कालोमा सेतो देखिन्छ भन्ने कुरा हो के, तपाईँहरूलाई थाहा होला नि त हैन। कालो प्लास्टिकमा चक थोरै अलिकति हाले पनि के हुन्छ देखिन्छ नि, कालोमा सेतो त देखिहाल्छ। फिजाएर राख्ने रे के प्लास्टिक, कस्तो कालो, कहाँ चक राखेको टेबलभन्दा अलिकति पर भुइँमा भनेर यसरी तपाईँले बुझ्नुपर्छ आफैले आफैलाई प्रश्नहरू सोध्दै है। त्यस्तै अब बाक्लो कागजले हम्किएर उक्त चकको धुलो उडाऊ भनेको छ। अब एउटा अलि बाक्लो कपीले हैन के गर्ने हम्किने, स्याहार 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 गरेर हम्किने। हम्किँदाखेरि के हुन्छ चकको धुलो उड्छ हैन, चकको धुलो उड्छ। केही बेर पछि फिजाएर राखेको प्लास्टिकमा हेर के देखिन्छ, त्यसको कारण पनि खोज भनेको छ। के हुन्छ हामीले त्यो फिजाएको कागजमा पक्कै पनि चकको धुलो उडेर गएर जान्छ है त। अब यो कसरी गयो, हावाले लगेर गएको हो है त। हावाले के गर्यो त लगेर गयो, किन सतहको माटो के थियो त कमजोर थियो, त्यही भएर कमजोर माटोहरूलाई के गर्यो उडाएर लगेर गयो है त। अब कमजोर माटो भनेको के हो त चकको धुलो हो है त भाइ बहिनीहरू। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी हेरौँ है त के लेखेको छ। त्यस्तै मैले अघि भनेको थिएँ, के भनेको थिएँ त यो हैन, यो सतह परिवर्तनका कारणहरू के भनेको थिएँ त, एउटा हावा भनेको थिएँ, पानी भनेको थिएँ है त। हो अब यही कुराहरू हामीले यहाँ, त्यस्तै तापक्रम एउटा तातोपनाले पनि के हुन्छ त यो हाम्रो सतह परिवर्तन भइरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै हावाका कारणले हुरी बतास चल्छ, हामीलाई थाहा छ। हुरी बतास आउँछ नि, पुरा हावा धेरै जोडले चल्यो भने बतास आयो भन्नुहुन्छ, घरभित्र बस्नुहुन्छ हैन, झ्याल ढोकाहरू थुन्नुहुन्छ। हो त्यस्तै हुरी बतास चल्दा के हुन्छ त जमिनको सतहको माटो बालुवा उडाएर अन्यत्र थुपार्छ। हेर्नुहोस् त्यहाँबाट के गर्छ त कुनै ठाउँमा भएको माटोहरू र बालुवालाई के गर्छ उडाएर कुनै ठाउँमा लगेर के गर्छ यसले थुपार्ने काम गर्छ। र त्यो थुपार्ने कामलाई हामीले के भन्छौँ भनेको थियौँ निक्षेपण भनिन्छ भनेर पढेका थियौँ है त। त्यस्तै उडाएर लैजाने त्यहाँ भएको माटोलाई लगेर हैन कतै लग्नुलाई के भन्छ भूक्षय भनिन्थ्यो, र थुपार्नेलाई के भन्छ निक्षेपण भनिन्छ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल त्यसै गरी भाइ बहिनीहरू यहाँ छ
यसरी जोडसँग हावा बहँदा जमिन वा चट्टानको सतहलाई खियाउँछ। हेर्नुहोस्, यदि हावा होइन धेरै जोडले चलिरहेको छ भने के हुँदो रहेछ त, त्यहाँ जमिनमा रहेका होइन जमिनको भाग भयो अथवा सतह भयो र त्यस्तै गरी के चट्टानको सतहलाई पनि के गर्ने रहेछ त खियाउने रहेछ। त्यस्तै वर्षाको पानी है त, वर्षामा के हुन्छ, पानी परेको परे गर्छ नि, झरी लागेको हुन्छ होइन, त्यस्तो पानीले के गर्छ त जमिनमा परेपछि बगेको त देखेकै होला भनेर सोधेको छ, देख्नुभएको छ पक्कै पनि। त्यस्तै भिरालो सतहको छिटो बग्छ होइन, भिरालो सतहमा के हुन्छ, पानी बग्छ नि वार्र जान्छ होइन, एकदम धेरै ठुलो बेगले जान्छ भने के हुन्छ, मैदानमा के हुन्छ भाइ बहिनीहरू, बिस्तारै बग्छ। मैदानमा के गर्छ अरे, बिस्तारै बग्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। यसरी के गर्नु पर्यो त भाइ बहिनीहरू, पानीले के गर्ने रहेछ त मैदानमा भन्दा भिरालो परेको सतहको माटो बढी मात्रामा बगाउँछ है। हामीले थाहा छ भिरालोमा के हुन्छ, पानी धेरै बेगले के गर्छ त दौडिन्छ अथवा के गर्छ त बग्छ भन्ने कुरा थाहा छ। हो त्यो धेरै जोडले बग्दाखेरि पनि के हुन्छ त त्यहाँ सतहमा धेरै असर पर्छ होइन, र असर केमा पार्छ त, त्यसले माटोहरू बगाएर लग्छ। त्यस्तै तपाईँलाई थाहा होला आफ्नो गाउँघरतिर देख्नुभएको छ होइन, भिरालो जमिनमा पानी बग्दाखेरि के हुन्छ, त्यहाँको माटोहरू बगाएर कस्तो सेतो सेतो खाल्डो जस्तो बनाएको तपाईँले देख्नुभएको छ होला है त। त्यही भनेको है त, त्यही सतहको माटो बढी मात्रामा बगाउँछ भनेर हामीले थाहा पाएका छौँ। कहाँ, भिरालोमा भनेर। कहाँ, कता भन्दा, मैदानको पानीले भन्दा। त्यस्तै वर्षातको पानीले के हुन्छ त भाइ बहिनीहरू, सतहको माटोलाई कमजोर बनाउँछ र नदीले चट्टानलाई टुक्र्याएर बगाउँछ। हेर्नुहोस्, अब त्यहाँ सतहको माटोलाई के गर्छ, जतिखेर पानी परे गएपछि गिलो हुन्छ होइन, सुकेको माटो पनि गिलो भयो, गिलो बढी भयो भने के हुन्छ, बग्छ होइन। त्यसरी के गर्ने रहेछ त नदीले चट्टानहरूलाई पनि बिस्तारै टुक्र्याएर बगाउने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ है। यसरी बगाउँदा चट्टानहरू के हुन्छ त भाइ बहिनीहरू, एक आपसमा ठोक्किन्छन् होइन, एक आपसमा ठोकिएर के हुन्छ, साना अथवा होइन सानो कणहरूमा के हुन्छ, बदलिन्छन्। ढुङ्गाहरू एक आपसमा तपाईँले ठोकेर हेर्नुहोस् न के हुन्छ, सानो मसिनो धुलो जस्तो बन्छ नि, हो यही भनेको है त। के हुन्छ, सानो ढुङ्गामा ठोक्किन्छन् होइन, साना कणहरूमा बदलिन्छ भनेको, र के हुन्छ अन्त्यमा समथर सतहमा पुगेर थुप्रिन्छन्। हेर्नुहोस्, अब भिरालोबाट के हुन्छ भाइ बहिनीहरू, भिरालोबाट के हुन्छ, चट्टानहरूको होइन सतहहरू टुक्राउँदै लहर जाने रहेछ। त्यस्तै त्यहाँ भएको माटोहरूलाई बगाएर लग्ने रहेछ, जसलाई भूक्षय भन्छौँ। र धेरै टाढा कहाँ लगेर एउटा समथर परेको जमिनमा लगेर के गर्ने रहेछ, ती लगेका धुलो माटो गिटी चट्टानहरूलाई लगेर थुपार्ने रहेछ। त्यसलाई हामीले के भन्छौँ, निक्षेपण भन्छौँ हो, के भन्नुहुन्छ, निक्षेपण भन्छौँ है, निक्षेपण भनिन्छ है त, निक्षेपण हुने रहेछ थुप्रिनुलाई हो। पहाडबाट बग्ने नदीले के गर्छ त चट्टानलाई खियाउने र बगाउँदै लगेर कहाँ लग्ने रहेछ त, कुनै टाढाको मैदानमा लगेर के गर्ने रहेछ भाइ बहिनीहरू, थुपार्ने रहेछ। भन्नुहोस् न, थुपार्ने रहेछ है। त्यस्तै छ यहाँ मानिसहरूले जथाभावी, हेर्नुहोस् यसलाई म मेटाउँछु, मानिसहरूले जथाभावी वन जङ्गलका रुखहरू काट्ने गर्छन् होइन। त्यस्तै एउटै ठाउँमा लगातार गाईबस्तुलाई चराउने कार्यले पनि बोट बिरुवा नष्ट भएर के हुन्छ, जमिनको माटो खुकुलो हुन्छ। तपाईँलाई थाहा छ जमिनको माटो खुकुलो कसरी हुन्छ त, एउटा वन जङ्गल भएन भने है त, रुख बिरुवाहरू भएन भने, रुख बिरुवाले के गर्छ त, रुख बिरुवा भयो भने त्यसको जराले माटोलाई राम्रोसँग समातेर राखेको हुन्छ भन्ने कुरा थाहा छ। अब रुख बिरुवा नै छैन भने जमिनको माटो के हुन्छ त, रुख होइन बाँधिएर राख्न सकिँदैन, चपक्क समात्ने केही पनि हुँदैन होइन, जसले के गर्छ त माटो खुकुलो बनाएको हुन्छ। र यस्तै हावा लाग्दाखेरि पानी पर्दाखेरि त्यो खुकुलो माटोलाई के गर्छ त बगाएर लग्ने गर्छ। हो यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यसै गरी छ यहाँ भिरालो जमिनमा गरा नबनाई खेती गर्दा र विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा पनि सतहको माटो के हुन्छ, कमजोर हुन जान्छ। जस्तै तपाईँको गाउँघरमा के गर्नु पर्यो, बाटो बनाउनु पर्यो, के गर्नुहुन्छ, पहाडहरूलाई फोर्नुहुन्छ। पहाडहरूमा बाटो खन्दाखेरि के हुन्छ त, त्यहाँको माटो के हुन्छ,
खकुलो हुन्छ अथवा खुकुलो हुन्छ अथवा कमजोर हुन्छ है। त्यस्तै भिरालो जमिनमा हामीले गराहरू नबनाइकन खेती गऱ्यौँ भने के हुन्छ त भूक्षय हुन्छ भनेर हामीले अगाडिको पाठहरूमा पनि पढिसकेको होइन। त्यस्तै विकासका कामहरू गर्दाखेरि पनि के हुने रहेछ त भाइ बहिनीहरू, माटो कमजोर हुने रहेछ र कमजोर भएको माटोलाई के हुन्छ त सजिलै पानीले र हावाले बगाएर लग्न सक्छ, भूक्षय हुनसक्छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनु पऱ्यो। त्यस्तै खकुलो माटो भयो भने के हुन्छ, पहिरो जाने सम्भावना पनि बढी हुन्छ भन्ने जस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यसरी सतहको माटो खुकुलो र कमजोर भएमा बर्सातमा के हुन्छ त परेको पानीले माटोलाई बगाउँछ, हावाले उडाएर अन्यत्र होइन कहाँ हो कहाँ अब तपाईँले थाहा नभएकै ठाउँमा लैजाने रहेछ। यसरी के हुन्छ त तापक्रम, हावा, पानी र जीवजन्तुको कारणले गर्दा पनि पृथ्वीको सतहमा परिवर्तन भइरहन्छ भनेर लेखेको छ है त। यसरी पनि के हुने रहेछ त भाइ बहिनीहरू, यो हाम्रो तातोपनले होइन, तातोपन भनेको के हो, दिनभरि तातिने साँझ चिसो हुँदाखेरि टुक्रिने रहेछ तापक्रमले होइन। त्यस्तै हावाले पनि सतहको माटोलाई उडाएर कहाँ कहाँ लग्ने रहेछ कमजोर माटोहरूलाई। त्यस्तै पानीले पनि के गर्ने रहेछ त चट्टानहरू बगाउँदाखेरि एकामा ठग्गाएर होइन चट्टानहरूलाई टुकार्ने रहेछ। त्यसै गरी सतहमा रहेको कमजोर माटोहरूलाई पनि लगेर जाने रहेछ। त्यस्तै वन्यजन्तु तथा हामी मानिसहरूले पनि के गर्ने रहेछौँ त, हामी मानिसहरूले गर्दा पनि के हेर्ने रहेछ त जमिनको सतह होइन अथवा पृथ्वीको सतहमा के हुने रहेछ त परिवर्तन आउने रहेछ। जस्तै तपाईँहरूले घरहरू बनाउनु पऱ्यो भने के हुन्छ, खाल्डाखुल्डीहरू खन्नुहुन्छ, एक ठाउँको माटो झिकेर अरू ठाउँमा लगेर राख्नुहुन्छ, परिवर्तन भयो नि त, सतहको परिवर्तन भइरहेको हुन्छ है त। यो भइरहने कार्य हो है, यो भइरहने कार्य हो, हामीले यसलाई रोकेर पनि रोक्न सक्दैनौँ है। यो हुन्छ, यो भइरहने हो, चलिरहन्छ है त भाइ बहिनीहरू। यसरी हामीले यो पाठ हाम्रो 13 मा रहेको पृथ्वी भनेर लेखेको थियो। यो पृथ्वी भन्ने पाठ हामीले पढिसकेका छौँ। जस्तै यहाँ के भन्यो त, यो पृथ्वीलाई यदि हामीले 4 भाग लाउने हो भने 3 भागमा पानी रहेछ, 1 भागमा के रहेछ त जमिन रहेछ। त्यस्तै जमिन पनि सम्म परेको छैन, कहीँ ठाउँ ठुलो छ होइन, ठुल्ठुला चट्टान पहाडहरू हिमालहरू छन्, कतैतिर समथर परेको जमिनहरू छ, त्यस्तै कतैतिर खाल्डाखुल्डीहरू छन् भनेर पढ्यौँ। त्यस्तै पृथ्वीलाई हामीले 3 भागमा विभाजित गरेका रहेछौँ। केमा भन्नुहोस् त, पृथ्वीको भित्री बनोटलाई हो क्रस्ट, मेन्टल र कोरमा। कोर पनि 2टा भयो, बाहिर र भित्री होइन, बाहिरी र भित्री भनेर पढ्नुभयो है। यसरी हामीले के गर्यौँ, यो पृथ्वीको बारेमा हामीले पढिसक्यौँ र यो पृथ्वीमा अथवा पृथ्वीको सतहमा हुने परिवर्तनका बारेमा पढ्यौँ, के कारणले हुने रहेछ, के कारणले हुने रहेछ भन्ने। त्यस्तै कारणहरू तापक्रम रहेछ, हावा रहेछ, पानी रहेछ, त्यस्तै जीवजन्तुहरू रहेछन् भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ र यसरी हामीले पाठ सकिसकेका छौँ। अब हामी यसको अभ्यासतिर लागौँ, के कस्तो छ अभ्यासहरू हेरौँ है त। ल हेर्नुहोस्, अभ्यास भनेर दिएको छ। 1 नम्बरमा के दिएको छ सबैजनाले पढ्नुहोस्। के दिएको छ भाइ बहिनीहरू, पढ्नुहोस् है। के दिएको रहेछ त, तलका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लगाऊ भनेको छ है त। ठिक र क्रस चिन्ह लगाऊ भनेको छ। हेरौँ, क नम्बरमा के छ, विभिन्न कारणले पृथ्वीको सतह खिनुलाई भूक्षय भनिन्छ भनेको छ। यो ठिक हो होइन। पृथ्वीको कारण, विभिन्न कारणले होइन पृथ्वीको सतह खिइनु भनेको के हो, त्यहाँ भएको माटोहरू बगाएर अन्यत्र लग्नु होइन। त्यस्तै पहिला के थियो, पहाड थियो भने खिँदै खिँदै बिस्तारै बिस्तारै सम्मो हुनु पनि के हो, भूक्षय भनिन्छ। यो ठिक वाक्य हो, ठिक छ, ठिक लगाउनुहोस्। त्यसै गरी ख नम्बरमा छ, मेन्टल पृथ्वीको सबैभन्दा मोटो तह हो भनेको छ। हेर्नुहोस् है, मेन्टल पृथ्वीको सबैभन्दा मोटो तह हो भनेको छ। हो कि होइन, ल तपाईँहरूले भन्न सक्नुहुन्छ, हो या होइन, के छ विचार, ल भन्नुहोस् त। मेन्टल पृथ्वीको सबैभन्दा मोटो तह हो, यो ठिक हो। तर तपाईँको यहाँ पुस्तकमा 2000 र 1300 तपाईँले जोड्नु भयो भने अलिकति फरक आउन सक्छ है त। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल त्यसै गरी ग नम्बरमा छ, वरिपरि पहाडले घेरेर बिचमा सम्म परेको भूभागलाई उपत्यका भनिन्छ भन्छ। हो, यो हाम्रो देशको
हाम्रो देशमा यो काठमाडौँ भनेर तपाईँले सुन्नुभएको होला, हाम्रो देशको राजधानी। यसलाई हामीले के भन्छौँ? उपत्यका भन्छौँ। त्यस्तै उपत्यका धेरै छन्। दाङ उपत्यका हो है त। यो दाङ पनि के हो त? एउटा उपत्यका हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू, घ नम्बरमा छ, नदीले चट्टानलाई खियाउने र बगाउँदै लगेर मैदानमा थुपार्ने कार्य गर्छ। हो नि, नदीले के गर्छ? चट्टानलाई के गर्छ त? पुरा खियाउँछ होइन, टुक्राउने काम गर्छ। र के गर्छ त? टुक्राइसकेपछि बगाउँदै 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 कहाँ लाग्छ त? एउटा सम्म परेको मैदानमा लगेर थुपार्ने काम गर्छ। यो ठिक कुरा हो, त्यही भएर ठिक चिन्ह लगाएँ। सार्नु होला, बुझेर मात्र सार्नुहोस् है, बुझेर मात्र सार्नु होला, नबुझी नसार्नु होला है, तपाईँलाई गाह्रो पर्न सक्छ। त्यही भएर बुझ्ने प्रयास गर्नुहोस्। त्यस्तै ङ नम्बरमा छ, भिरालो जमिनमा गरा बनाई खेती गर्दा बढी मात्रामा भूक्षय हुन्छ भनेको छ। यो गलत हो। यदि हामीले भिरालो जमिनमा के गरा बनाएर खेतीहरू गऱ्यौँ भने के हुन्छ त? भूक्षय कम हुन्छ। भूक्षय हुँदैन भनेर पो गरा बनाएको हो नि। अब भूक्षय बढी होस् भनेर गरा बनाउँछौँ त? यो गलत वाक्य हो। र हामीले सधैँभरि के बुझ्नुपर्छ त भाइ बहिनीहरू? भिरालो जमिनमा गराहरू बनाएर के गर्नुपर्छ? हामीले खेती गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, त्यस्तै गरी अब हामी अभ्यास नम्बर 1 सकिसकेका छौँ। अब हामी अभ्यास नम्बर 2मा जाँदैछौँ। ल हेरौँ अभ्यास नम्बर 2मा के रहेछ। खाली ठाउँ भर भनेको छ। के भनेको छ? खाली ठाउँ दिएको रहेछ। यो खाली ठाउँलाई हामीले के गर्नु पर्यो? भर्नु पर्यो है। ल, त्यस्तै क नम्बरमा छ, बर्सातको पानीले जमिनको माटोलाई डट बनाउँछ। के गराउँछ भन्नुहोस्? माटोलाई के गराउँछ? कमजोर बनाउँछ। के बनाउँछ अरे? कमजोर। अघि पनि भनेको नि, कमजोर माटोहरूलाई के गर्छ त? बगाएर लएर जान्छ। पानीले पनि कमजोर गराउँछ माटोलाई, र त्यस्तै त्यो कमजोर भएको माटोलाई बगाउँछ पनि है। थाहा छ? त्यस्तै पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू हावा, पानी, जीवजन्तु र के हो त? तापक्रम हो है त। तापक्रम हेर्नुहोस्, परिवर्तन ल्याउने कारणहरू के रहेछन् त? पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू एउटा हावा रहेछ, एउटा पानी रहेछ, अर्को जीवजन्तु रहेछ र अर्को तापक्रम रहेछ। त्यसै गरी ग नम्बरमा छ, बर्सातको पानीले मैदानको भन्दा डट परेको सतहको माटो सजिलै बगाउँछ भनेको छ। हामीले पढेका थियौँ भिरालो भनेर होइन। हामीलाई थाहा छ भिरालो जमिनको माटो के गर्छ त? भन्नुहोस् त? बर्सातको पानीले धेरै सजिलैसँग बगाउँछ है त। यो मैदानको भन्दा भिरालो परेको सतहको माटो सजिलैसँग बगाउने गर्छ। केले? बर्सातको पानीले। त्यसै गरी घ नम्बरमा छौँ हामी। हेर्नुहोस् के छ? तापक्रम बढ्ने र घट्ने गर्दा चट्टान डट गर्छन् भनेको छ। के हुन्छ? फुट्ने र खुम्चिने गर्छन् है त। फुक्ने, फुल्लिने र अर्को के? खुम्चिने। खुम्चिने भनेर लेख्नु होला। यसरी सार्नुहोस्, यो तपाईँले सार्नु होला है। तापक्रम बढ्ने घट्ने भयो भने के हुन्छ? चट्टानहरू टुक्रिन्छन् होइन। टुक्रिनको लागि के चाहियो? कि त फुल्लिन्छ होइन, चिसोले फुल्लिन सक्छ अथवा खुम्चिन सक्छ, तातोले के गर्छ? चर्काउँछ होइन। यसरी के हुन्छ त? चट्टानहरू टुक्रिने प्रक्रिया सुरु भइरहेको हुन्छ है त। यसरी भाइ बहिनीहरू हामीले खाली ठाउँ भरिसकेका छौँ 2को। अब हाम्रो अन्तिम अभ्यास रहेको छ प्रश्न नम्बर 3। अब प्रश्न नम्बर 3मा के रहेछ त? ल सबैजनाले पढेर मलाई सुनाउनुहोस्। हो, यहाँ लेखेको रहेछ, के लेखेको रहेछ त? तलको प्रश्नको छोटो उत्तर देऊ भनेको छ। अब छोटो उत्तरहरू देऊ है। ल, सबैजनाले उत्तर दिनुपर्छ। त्यस्तै वर्षाका कारण कसरी पृथ्वीको सतहमा परिवर्तन आउँछ भनेर तपाईँलाई सोधेको छ। कसरी होला? ल भन्नुहोस्। ल, तपाईँहरूले भन्नुभयो त? खै त्यो भनेको वर्षाका कारण कसरी पृथ्वीको सतहमा परिवर्तन आउँछ भनेको छ। तपाईँलाई थाहा छ, अघि मात्र पढ्नु भएको होइन। के हुन्छ त? भिरालो सतहमा के हुन्छ? पानी छिटो बग्छ होइन। त्यस्तै के हुन्छ त? सम्म अथवा मैदानमा के गर्छ? बिस्तारै बग्छ। त्यस्तै गरी भिरालोमा रहेको होइन, भिरालो जमिनमा रहेको माटोहरूलाई अहिले के गर्छ त? सोरेर होइन कहाँ लग्छ त? मैदानमा लगेर जम्मा गर्ने गर्छ।
भन्न यसरी पनि लेख्न सक्नुहुन्छ। त्यस्तै के हुन्छ त चट्टानहरूलाई टुक्राउँछ। यसले के गर्छ त माटोलाई बर्सातको पानीले के गर्छ त भाइ बहिनीहरू सतहको माटोलाई कमजोर बनाउँछ र नदीले के गर्छ त चट्टानलाई टुक्र्याएर बगाउँछ भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै एक ठाउँको माटोलाई अर्को ठाउँमा लगेर थुपार्न सक्छ हैन। त्यस्तै चट्टानहरू एक आपसमा ठोकिएर के हुन्छन् त साना साना कणहरूमा बदलिन्छन् र अन्तिममा कहाँ लगेर थुपारिने रहेछ त समथर सतहमा थुपार्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। यी कुराहरू तपाईँले यहाँदेखि लेख्न सक्नुहुन्छ है। ल लेख्नु होला। त्यस्तै यहाँ छ यहाँदेखि तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ। के लेख्न सक्नुहुन्छ भने बर्सातको पानीले सतहको माटोलाई कमजोर बनाउँछ र नदीले चट्टानले टुक्राएर बगाउँछ हैन। त्यस्तै बगाउँछ चट्टानहरू आपसमा ठोकिएर ससाना कणहरूमा बदलिन्छन् र अन्त्यमा समथर सतहमा पुगेर थुप्रिन्छन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। त्यस्तै तपाईँले लेख्न पनि सक्नुहुन्छ चट्टानले हैन वर्षाको पानीले के गर्छ त चट्टानलाई खियाउने र बगाउँदै लगेर कहाँ लगेर थुपारिदिन्छ त मैदानमा लगेर थुपारिदिन्छ भनेर पनि तपाईँले लेख्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्न छ यो यहाँदेखि लेख्नु होला। यति हेर्नुहोस् क्रियाकलाप अथवा पेज नम्बर 70 तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा छ पृथ्वीको भित्री कोरमा पाइने खनिजहरूको नाम के भनेको छ फलाम र अर्को के पढ्नु भएको निकेल भनेर पढ्नु भएको थियो होला है त। के पढ्नु भएको थियो निकल र फलाम। अब लेख्नुहोस् फलाम त्यस्तै निकल भनेर लेख्नुहोस् है। ल यी दुईटा के हुन् खनिजहरू हुन् है त। यी खनिजहरू के हुने रहेछन् त पृथ्वीको भित्री कोरमा पाइने रहेछन् के फलाम र निकल। तपाईँ लेख्नु पर्यो पृथ्वीको भित्री कोरमा पाइने खनिजहरू फलाम र निकेल अथवा निकल हुन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ग नम्बरमा छ पृथ्वीको सतह परिवर्तनका प्रमुख कारणहरू के हुन् भनेर यहाँ माथि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पृथ्वीको सतहमा परिवर्तन ल्याउने कारणहरू हावा पानी हैन जीवजन्तु र तापक्रम हुन् भनेर तपाईँले लेख्नुहुन्छ। ल यसका उत्तर मैले यहाँ लेखिदिन्छु। के रहेछन् त हावा रहेछ, त्यस्तै पानी रहेछ, त्यस्तै जीवजन्तु रहेछ है र के रहेछ त अर्को तापक्रम रहेछ। र तपाईहरुलाई थाहा छ हावाले के गर्छ भूक्षय गर्छ हैन। त्यस्तै पानीले के गर्छ त टुक्र्याउने काम गर्छ, चट्टानहरुलाई टुक्र्याउने काम गर्छ। त्यस्तै जीवजन्तुहरुले के हुन्छ जंगलहरु विनाश गर्छ। जंगलहरु विनाश भयो भने के हुन्छ रुख बिरुवाहरु उम्रिँदैन। रुख बिरुवाहरुले समातेर राखेको माटोहरुलाई के हुन्छ खुकुलो बन्छ हैन। अनि के हुन्छ पानी आएर त्यो माटोहरु सबै बगाएर लग्छ भन्ने कुरा पढ्नु भयो हैन। त्यस्तै तापक्रमले के गर्नु भनेको थियो तापक्रमले के हुन्छ तातो हुँदा र चिसो हुँदाखेरि के हुने रहेछ त चट्टानहरु के हुने रहेछन् भाइ बहिनीहरु भन्नुहोस् त के हुन्छ फुक्ने र खुम्चिने गर्ने रहेछ हैन। जसकारण के हुन्छ त चट्टानहरु कमजोर भए टुक्रिन्छन् भन्ने कुरा तपाईले पढ्नु भएको थियो है। त्यस्तै घ नम्बरमा छ भूक्षय र निक्षेपण केलाई भनिन्छ भनेको छ। अब म यसको लेखिदिन्छु भूक्षयको लेखिदिएँ। अब भूक्षय भनेको के हो तपाईले लेख्नु पर्ने हुन्छ है त। भूक्षय भनेको के बुझ्नु भएको छ भने भन्नुस् है तपाईहरुले भन्दा झन राम्रो। जमिन सतहको माटो पानी हावाले हैन पानी हावाले अन्यत्र अथवा अन्य ठाउँमा पुर्याउनु अथवा लग्नुलाई हामीले के भन्छौं भूक्षय भनिन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। सार्नुला है के गर्छ त भूक्षय हुँदाखेरि के हुन्छ त भूक्षय भनेको के जमिन सतहको माटो हैन के अरे त बगेर जाने अथवा उडेर जाने केले पानीले बगाउँछ अथवा हावाले
उडाएर लगेर कहाँ लाग्छ त अन्य ठाउँहरूमा लाग्छ, त्यसलाई हामीले भूक्षय भन्छौँ। त्यस्तै अब छ अर्को निक्षेपण छ है त। निक्षेपण भनेको के हो? के हो त? सतहको माटोलाई अन्य ठाउँमा लगेर थुपार्नु भन्छ है त। के भन्छ भाइ बहिनीहरू? थुपार्नु है, थुपार्नुलाई हामीले के भन्छौँ? निक्षेपण भनिन्छ है त। हेर्नुहोस् ठ्याक्कै उल्टो छ है, भूक्षय र निक्षेपण ठ्याक्कै उल्टो हुन् एक आपसमा। अब भूक्षय भनेको त्यहाँ भएको माटोलाई होइन, जमिन सतहको माटोलाई के गरेर लहर जाने त? बगाएर लहर जाने, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनेलाई भूक्षय भनिन्छ। त्यस्तै निक्षेपण भनेको के रहेछ त? त्यो बगाएर लगेको माटोलाई एउटा कुनै ठाउँमा लगेर थुपार्नु होइन, अथवा थुप्रिनुलाई हामीले के भन्ने रहेछ त? निक्षेपण भन्ने रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। त्यसै गरी नम्बरमा छ सूर्यको तापले कसरी पृथ्वीको सतहमा परिवर्तन ल्याउँछ भनेको छ। यो तपाईँलाई थाहा छ, यसको उत्तर म तपाईँलाई भन्छु। के हुन्छ? दिउँसोतिरको सूर्यको तापले के गर्छ त? दिउँसोतिर सूर्य लाग्छ, सूर्य लाग्दाखेरि के हुन्छ? चट्टानहरूको के हुन्छ? तापक्रम बढ्छ होइन, तातो भएर तापक्रम बढ्छ र राति के हुन्छ? सूर्य नहुँदाखेरि तापक्रम घट्छ। र तापक्रम होइन तातोपना बढ्दा र घट्दाखेरि के हुन्छ त? चट्टानहरू फुक्ने र खुम्चिने काम गर्छ होइन, र जसले गर्दाखेरि के हुन्छ? चट्टानहरू कमजोर भयो के गर्छ? टुक्रिन्छ भन्ने कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् यहाँ छ, ठ्याक्कै भेटिसक्यो। ल अब यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। ल दिउँसो सूर्यको तापको कारणले चट्टानको तापक्रम बढ्छ र राति घट्छ। यसरी तापक्रम बढ्ने र घट्ने गर्दा चट्टान फुक्ने र खुम्चिने गर्छ। यो प्रक्रिया लामो समयसम्म चलिरहँदा चट्टान कमजोर भई टुक्रिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यो लेख्नुहोस्। यो हाम्रो कतिको? नम्बरको भयो। त्यस्तै यो यहाँदेखि कतिको? यो क नम्बरको भयो है। यसरी तपाईँले उत्तरहरू लेखिसक्नु भएको होला सायद है, लेख्नु होला, राम्रोसँग सार्नुहोस्। यसरी हामीले यो पाठ 13 मा रहेको यो पृथ्वी भन्ने पाठ पढिसकेका छौँ। र भाइ बहिनीहरू केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले जान्नुभएको छैन होइन, अगाडिको पाठहरूमा केही कुराहरू सोध्नु थिए भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। र सोध्नको लागि तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले फोन गरेर के गर्न सक्नुहुन्छ त? आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ होइन। घरमा राम्रोसँग पढ्नुहोस्। अथवा यही नम्बरमा तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ त? व्हाट्सएपमा होइन, त्यसै गरी भाइबरमा, त्यसै गरी टेलिग्राममा पनि तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू? म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ है। एकचोटि मात्र भिडियो हेरेर होइन तपाईँहरूले अलि बुझ्न सक्नुहुन्न होइन, लामो भिडियो छ होइन, पढ्दा पढ्दै तपाईँको दिमाग पनि ह्याङ भए जस्तो हुनसक्छ। त्यही भएर भिडियोलाई दोहोऱ्याएर तपाईँले पढ्नुहोस् होइन। त्यस्तै मैले लेखाएका कुराहरू लेख्नुहोस्, सार्नुहोस् होइन। मैले भन्न खोजेका कुराहरूलाई बुझ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईँले बुझ्नुहुनेछ। र सक्नुहुन्छ भने आफ्नो पाठ कम्तीमा पनि 2 चोटि पढ्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। राम्रोसँग पढ्नुहोला, नजानेका कुराहरू हामीलाई सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। र हामी अर्को पाठ 14 मा रहेको सूचना र सञ्चारमा पुनः भेट हुनेछौँ है त। ल बाई बाई भाइ बहिनीहरू, राम्रोसँग पढ्नुहोस् है।